नमस्कार नेपाल अनि संसारको कुना कुनामा छरिएर बसे पनि हामीसँग जोडेर हामीलाई हेरिरहनु भएका सम्पूर्ण नेपाली मनहरूलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहे हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा सधैँ आज पनि तपाईँले खोजेभन्दा राम्रो र सोचेभन्दा धेरै नै सस्तो मूल्यमा घर जग्गाहरूको भिडियो ल्याएर आउने क्रममा आज यो धेरै नै सस्तो घर बिक्रीमा ल्याएर आइसकेको छौँ। यो घरको भित्र दृश्य अनि माथिको छतबाट वरिपरिको सुन्दर दृश्य देखाउने छु, त्यसको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला र तपाईँहरू पनि यसरी नै आफ्नो घर जग्गाहरूको विज्ञापन बनाएर चाँडोभन्दा चाँडो बिक्री गर्न चाहनुहुन्छ भने तल मैले विज्ञापन नम्बर राखिसकेको छु, त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। यो मेरो अगाडि स्क्रिनमा देखिरहनु भएको घर नै रहेको छ आजको बिक्रीमा, टक्क यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँले 10 फुटे बाटो पाउनुहुनेछ भने यहाँदेखि अलिकति एक किता उता चाहिँ तपाईँले ठुलो रुटको गाडी चल्ने बाटै पाउनुहुनेछ, त्यो चाहिँ सानाचौर भनेर चाहिँ ठ्याक्कै सानाचौरबाट अपोजिटमा रहेको घर आज बिक्रीमा रहेको छ। यहाँ तपाईँले 10 फुटे बाटो पाउनुहुनेछ। 3.5 आनाको क्षेत्रमा बनेको यो ब्रान्ड न्यू घर भन्दा नि हुन्छ, भर्खर 3 वर्ष मात्रै भएको छ घर सम्पन्न भएको पनि, भूकम्पपछि बनेको घर एकदमै सुन्दर चिटिक्को घर रहेको छ भने यहाँ तपाईँले टक्क स्लाइडिङवाला गेट पाउनुहुनेछ। यहाँ यस्तो खालको रहेको छ, यहाँ टक्क तपाईँ इन्टर हुने बित्तिकै यहाँ तपाईँले ठुलो पार्किङ स्पेस पाउनुहुनेछ। उतापट्टि 2-3 घन्टा बाइक पार्किङ स्पेस पाउनुहुनेछ भने यतापट्टि एउटा गाडी पार्किङ स्पेस पाउन सक्नुहुनेछ। यो चाहिँ मुनि चाहिँ सबै भाडामा दिनुभएको छ है, भाडामा दिनुभएको कारणले गर्दाखेरि मैले देखाउन पाइनँ। यस्तो खालको रहेको छ, ठुला ठुला रुमहरू रहेको छ, उत्तर दक्षिण फेस गरेको, बिहानदेखि बेलुकैसम्म घाम लाग्ने ठाउँमा रहेको घर रहेको छ, ठुला ठुला रुमहरू रहेको छ। यहाँ तपाईँले टोटल 9 रुम पाउनुहुनेछ भने 3 कमन टोयलेट बाथरुम पाउनुहुनेछ। यहाँ हेर्नु सक्नुहुन्छ राम्रो डिजाइनमा बनाउनु भएको, तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ यस्तो खालको घर रहेको छ। र यतापट्टि वरिपरि रेलिङ लाउनु भएको छ, यतापट्टि हेर्न सक्नुहुन्छ माथिसम्म रेलिङ लाउनु भएको छ है, वरिपरि यहाँ फुलहरू रोप्नु भएको छ, एकदमै राम्रो रहेको छ, हेर्न सक्नुहुन्छ। यताबाट खासै राम्रो देखिन्छ, म भरे तपाईँलाई ड्रोन सुटबाट चाहिँ एकदमै राम्रो देखाउने छु। यो एकदमै स्टिक्क परेको राम्रो रहेको छ, यहाँबाट चाहिँ मैले यो क्यामेराबाट चाहिँ मैले तपाईँलाई देखाउन पाइनँ। यहाँ तपाईँले पानी बत्तीको राम्रो सुविधा रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ सफा पानी आउँछ, यहाँ पानीको ट्याङ्की रहेको छ हेर्न सक्नुहुन्छ, पानी बत्तीको राम्रो सुविधा रहेको घर रहेको छ, यस्तो खालको रहेको छ। यहाँ आउनु बित्तिकै चाहिँ तपाईँले यहाँ म उतापट्टि गाडी पार्किङ गर्न सक्नुहुन्छ भने यहाँ 2-3 बाइक पार्किङ गर्न सक्नुहुन्छ। यतापट्टि खुल्ला रहेको छ, यतापट्टि गएन अब यतापट्टि नै खुल्ला स्पेस रहेको छ। यहाँ चाहिँ हाम्रो डग हुनुहुन्छ, उहाँले चाहिँ अघिदेखि मैले हेरिरहनु भएको छ, त्यही भएर म उता गइनँ। यस्तो खालको रहेको छ, एकदमै हाइटमा रहेको, यहाँबाट वरिपरि सुन्दर भ्यू देखिने ठाउँमा रहेको छ, यताबाट यस्तो हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई यसै गरी म माथि रुमको दृश्यहरू देखाउन गइरहेको छु। त्योभन्दा अगाडि यहाँ हेर्न सक्नुहुन्छ यहाँ सेफ्टीको लागि च्यानल गेट रहेको छ, यस्तो खालको अब यस्तो खालको रहेको छ। अब म तपाईँलाई यहाँबाट माथि रुमहरूको दृश्य देखाउनेछु। यहाँ हेर्न सक्नुहुन्छ यहाँ पनि ओपन स्पेस रहेको छ, यहाँ स्टिलको रेलिङ युज गर्नुभएको छ, यतापट्टि सबै एल्युमिनियमको झ्यालहरू रहेको छ हेर्न सक्नुहुन्छ। यो दक्षिणपट्टि झ्याल भएको कारण एकदमै उज्यालो रहेको छ, मुनिपट्टि हेर्न सक्नुहुन्छ राम्रो टायल युज गर्नुभएको छ भने सिडीको लागि पनि ठुलो स्पेस राख्नुभएको छ। यहाँ तपाईँले 12x12 पिलर पाउनुहुनेछ, आफै बस्ने भनेर बनाउनु भयो घर, तर के गर्नु पैसाको समस्याले गर्दाखेरि मात्रै अर्जेन्ट बिक्रीमा राख्नुभएको छ। अब म यो माथिल्लो तलामा आइपुगेको थियो, यहाँबाट नै हेर्न सक्नुहुन्छ यहाँबाट वरिपरिको सुन्दर भ्यूहरू यस्तो रहेको छ। अब म तपाईँलाई यहाँभित्रको रुमहरूको दृश्य देखाउन गइरहेको छु। यहाँ पनि ठुलो स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ यहाँ ठुलो स्पेस छोड्नु भएको छ, यहाँ टक्क कुर्सी उर्सी राखेर बिहानै होइन घाम तापेर बस्न मिल्ने ठाउँ रहेको छ भने यहाँभित्र तपाईँभित्र प्रवेश गर्ने बित्तिकै यहाँ ठुलो रुम रहेको छ है। उत्तरपट्टि ठुला ठुला झ्यालहरू यहाँदेखि यता यहाँ पनि रहेको छ, उता पनि भएको कारणले गर्दा एकदम उज्यालो रुम रहेको छ, ठुलो साइजको रुम रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ साइडमा सिम्पल कलर युज गर्नुभएको छ, 2-3 कलर युज गर्नुभएको छ भने माथि पनि प्लेन कलर युज गर्नुभएको छ, एकदमै राम्रो चिटिक्कको रुम रहेको छ। यहाँ हेर्न सक्नुहुन्छ र यतापट्टि नै हेर्नु भने मैले अघि नै तपाईँलाई जानकारी गराइसकेको छु, यतापट्टि झ्याल भएको कारणले सूर्यको किरण भित्रैसम्म आएको छ। तपाईँले यो रुम के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला। अब म तपाईँहरूलाई यहाँ अर्को किचन रुम देखाउन गइरहेको छु है, त्योभन्दा पहिले यहाँको कमन टोयलेट बाथरुम हेर्न सक्नुहुन्छ, यस्तो खालको रहेको छ, एकदमै ठुलो कमन टोयलेट बाथरुम रहेको छ। यतापट्टि राम्रो टाइल युज गर्नुभएको छ भने एकदमै क्लिन चिटिक्कको कमन टोयलेट बाथरुमको तपाईँ दृश्य तपाईँले देखाइसकेको छु। यतापट्टि ह्यान्डवास रहेको छ भने अब म तपाईँलाई किचन रुमको दृश्य देखाउन गइरहेको छु। टक्क यहाँ तपाईँले डाइनिङ टेबल पाउनुहुनेछ, यहाँ यस्तो खालको हेर्न सक्नुहुनेछ,
अनि यतापटि किचनको सामानहरु राख्नलाई यहाँ र्याक पनि राख्नु भएको छ र यहाँ तातो चिसो पानीको राम्रो सुविधा रहेको छ भने यो किचन स्ल्याब हेर्न सक्नुहुन्छ यस्तो खालको रहेको छ भने यो राम्रो कम्पनीको चिम्नी पाउनुहुनेछ तपाईहरुले र यहाँ तपाईहरुले यहाँ किचनको सामानहरु राख्नलाई र्याक यतापटि पनि पाउनुहुनेछ र तलपट्टि पनि रहेको छ यस्तो खालको रहेको छ हेर्न सक्नुहुन्छ यतापटि ज्याल भएको कारणले गर्दा उतापट्टि खुल्लै स्पेस रहेको छ त्यही भएको कारणले यहाँबाट नि उज्यालो एकदम उज्यालो किचन रुम रहेको छ साइडमा सिम्पल दुईवटा अलग युज गर्नुभएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यो किचन स्ल्याबको माथि राम्रो टाइल युज गर्नुभएको छ भने माथितिरको दृश्य पनि हेर्न सक्नुहुन्छ एकदमै सुन्दर रहेको छ अब म तपाईँलाई यहाँ अर्को बेडरुमको दृश्य देखाउनु गरेको छु यस्तो खालको रहेको छ यो पनि एकदमै ठुलो बेडरुम रहेको छ हेर्न सक्नुहुन्छ यतापट्टि झ्याल भएको कारणले गर्दाखेरि यहाँदेखि वारी यतापट्टि न यतापट्टि पनि दुई साइड झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो रुम रहेको छ यहाँ हेर्न सक्नुहुन्छ यस्तो खालको ठुलो रुम रहेको छ यहाँ तपाईँले 12x12 पिलर पाउनुहुनेछ भने यहाँ हेर्न सक्नुहुन्छ बस्नको लागि सोफाहरू नि टक्क राख्नुभएको छ यस्तो खालको रहेको छ एकदमै ठुलो रुम रहेको छ यहाँ मैले तपाईँले दुईवटा बेडरुम एउटा किचन र एउटा कमन टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु के कस्तो लाग्छ तल कमेन्टमा लेख्नु होला यहाँभित्रको रुमहरूको दृश्य तपाईँले देखि नै हाल्नु अब म तपाईँलाई माथिल्लो तलको रुमहरूको दृश्यहरू पनि देखाउनेछु यस्तो खालको रहेको छ यहाँ पनि टक्क उज्यालो सिडी रहेको छ सिडीको लागि ठुलो स्पेस छोड्नु भएको छ अनि यहाँ स्टिलको रेलिङ युज गर्नुभएको छ यहाँ मुनि हेर्नुहुन्छ राम्रो टाइल युज गर्नुभएको छ यस्तो खालको रहेको छ र यहाँ तपाईँले टक्क पूजा रुम पाउनुहुनेछ र यहाँ वरिपरि सिसा सिसा लाउनु भएको छ है हेर्न सक्नुहुन्छ यस्तो खालको यहाँ तपाईँले एउटा ट्रस थप्नु भएको रहेछ यहाँ पनि तपाईँले बस्न सक्नुहुन्छ यहाँ एउटा कमन टोयलेट बाथरुम रहेको छ यस्तो खालको अनि यहाँ चाहिँ अहिले बस्नुहुन्न मुनि चाहिँ भाडामा दिनुभएको छ भने यहाँ चाहिँ आफू नै बस्नु भएको छ यस्तो खालको टक्क यहाँ वरिपरि सिसा सिसा लाउनु भएको छ यहाँबाट सुन्दर दृश्यहरू पनि देख्न सक्नुहुन्छ हेर्न सक्नुहुन्छ यस्तो खालको वरिपरि सुन्दर बस्ती सभ्य समाज बसिसकेको नजिकै रोडको गाडी चल्ने बाटो रहेको छ भने यहाँ तपाईँले 10 फुटी बाटोको एक्सेस पाउनुहुनेछ यो 10 फुटी बाटो यो मुनिको भयो भने यो पारीको चाहिँ ठुलो रोडको गाडी चल्ने बाटो रहेको छ र त्यो चाहिँ सानो चौर भनेर चाहिँ ठ्याक्कै त्यो सानो चौर रह्यो र त्यसको अपोजिटमा रहेको घर हो आजको बिक्रीमा रहेको घर यतापट्टिको दृश्य पनि देखिसकेको छ र यो ट्रस थपेर बनाउनु भएको दृश्य पनि देखिसकेको छ अब म तपाईँलाई यहाँको एउटा ठुलो बेडरुमको दृश्य देखाउनु गइरहेको छु यस्तो खालको रहेको छ यो चाहिँ दुईवटा बराबरको एउटै रुम रहेको छ हेर्न सक्नुहुन्छ यति ठुलो रहेको छ यस्तो खालको रहेको छ हेर्न सक्नुहुनेछ यतापट्टि झ्याल भएको कारणले गर्दाखेरि सूर्यको प्रकाश भित्रैसम्म आएको छ एकदमै ठुलो बेडरुम रहेको छ दुईवटा बेडरुम बनाउँदा नि हुन्छ यहाँ पार्टिसन गरेर दुईवटा बेडरुम बनाउँदा नि मिल्ने एकदमै ठुलो बेडरुम रहेको छ साइडमा सिम्पल दुई तिनवटा कलर युज गर्नुभएको छ भने यहाँ हेर्न सक्नुहुन्छ राम्रो वालपेपरहरू राख्नुभएको छ एकदमै राम्रो रहेको छ यता मुनिपट्टि हेर्न सक्नुहुन्छ एकदमै सुन्दर रहेको छ र यहाँ बस्नको लागि सोफाहरू पनि एकदमै राम्रो रहेको छ हेर्न सक्नुहुन्छ यस्तो खालको अब म तपाईँलाई यहाँबाट बाहिरको दृश्य पनि देखाउनेछु यस्तो खालको रहेको छ यहाँ सानो बालकुनी रहेको छ टक्क यहाँ तपाईँ आएपछि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यहाँबाट वरिपरिको दृश्यहरू होइन सुन्दर बस्ती सभ्य समाजको बिचमा रहेको यहाँ नजिकै स्कुल हेर्न सक्नुहुन्छ स्कुल कलेज ब्याङ्क फाइनेन्स हस्पिटल रुटको गाडी वडाका पुलिस चौकी सुपर मार्केट सबैले सुविधा सम्पन्न ठाउँमा रहेको छ यसको मूल्य तपाईँलाई एकछिनमा बताउने छु यतिको मूल्यमा तपाईँले यो ठाउँमा घर पाउनै हुन्न तपाईँले त्यही भएर मौको फाइदा उठाउनु होला सिधै मैले माथि घरको लागि भनेर नम्बर राखिसकेको छु यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर आफ्नो लागि सुरक्षित राख्न सक्नुहुनेछ यस्तो खालको रहेको छ यहाँ झुमरको दृश्य पनि तपाईँले देखाउनु भएको छ यस्तो खालको राम्रो रहेको छ यो चाहिँ लिभिङ विथ बेडरुम भनौँ न होइन यतापट्टि अब लिभिङ रुम बनाउँदा नि हुने होइन तर यो त उहाँहरूले चाहिँ एउटै बनाउनु भएको छ तपाईँ टक्क यहाँ दुईवटा रुम बनाउनु सक्नुहुनेछ यहाँको ठुलो बेडरुमको दृश्य त तपाईँले देखि नै हाल्नुभयो के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला अब म तपाईँलाई यहाँबाट माथि छतमा लगेर जाँदैछु छतबाट वरिपरिको सुन्दर दृश्यहरू पनि देखाउनेछु यहाँ तपाईँले ठुलो फलामको गोल भर्याङ पाउनुहुनेछ यस्तो खालको अनि यहाँबाट टक्क तपाईँ आउने बित्तिकै तपाईँले यस्तो खालको रहेको छ यहाँ सानो गेट रहेको छ भने यहाँ तपाईँले दुईवटा ठुला ठुला पानीको ट्याङ्कीहरू पाउनुहुनेछ यस्तो खालको छ रहेको छ हेर्न सक्नुहुन्छ र यतापट्टि नि
तीनवटा सोलर रहेको छ हेर्न सक्नुहुन्छ यस्तो खालको टक्क हैन गयो हेर्न सक्नुहुन्छ यहाँबाट वरिपरिको सुन्दर भ्यू देखिने ठाउँमा बिहानदेखि बेलुकासम्म घाम लाग्ने ठाउँमा घर रहेको छ यतापट्टि पनि ठुला ठुला घरहरू बनिसकेको छ हेर्न सक्नुहुन्छ तपाईँले यो घरको तलदेखि माथिसम्मको दृश्य त देखिनै हाल्नुभयो पक्कै पनि मन पऱ्यो होला मन नपर्ने त कुरै हुँदैन यस्तो लोकेसनमा रहेको यस्तो घर तपाईँले मन नपर्ने त कुरै हुँदैन होइन अब यो घरको सम्पूर्ण जानकारी दिनुपर्दाखेरि चाहिँ यहाँ तपाईँले ठुलो रुटको गाडी चल्ने बाटो पाउनुहुन्छ भने यहाँ तपाईँले 10 फिट बाटोको एक्सेस पाउनुहुनेछ 3.5 आना क्षेत्रफलमा बनेको यो घरमा चाहिँ तपाईँले 9 ठुला ठुला रुम पाउनुहुनेछ भने 3 कमन टोयलेट बाथरुम पाउनुहुनेछ यो घर सम्पन्न निर्माण सम्पन्न भएको जम्मा 3 वर्ष मात्र भएको छ ब्रान्ड न्यू घर भन्दा नि हुन्छ अब तपाईँहरूले यस्तो लोकेसनमा रहेको यस्तो घरको मूल्य कति भनेर तपाईँलाई मनमा खुजुली भइरह्यो होला होइन तपाईँले सोच्यो भन्दा पनि धेरै सस्तोमा बिक्री गर्दा हुन्छ जम्मा 1,60,00,000 बिक्री गर्दा हुनुहुन्छ अझै चाँडो गरेर लिनु भने अझै यसमा पनि मिलाएर डिस्काउन्ट गरेर दिन्छु भन्नुभएको छ त्यसैले मौकाको फाइदा उठाउनु होला सिधै मैले माथि घरको लागि भनेर नम्बर राखिसकेको छु त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर आफ्नो लागि सुरक्षित राख्न सक्नुहुनेछ र अब तपाईँले सर यसको लोकेसन बताउनु पर्दाखेरि चाहिँ काठमाडौँ जिल्ला कागेश्वरी मना नगरपालिका वार्ड नम्बर 6 चौटारमा रहेको यो घर तपाईँलाई कस्तो लाग्यो पक्कै पनि मन पऱ्यो होला मन नपर्ने त कुरै हुँदैन नि तपाईँले यस्तो लोकेसनमा यतिको बजेटमा घर कहीँ गए पाउनै पाउनुहुन्न त्यसैले चाँडो गर्नुहोस् सिधै मैले माथि घरको लागि भनेर नम्बर आएको छु नि हो त्यहाँ सम्पर्क गरिहाल्नुहोस् है त र अन्तमा तपाईँले कुन ठाउँमा कति बजेटको घर या जग्गा चाहिएको छ तल कमेन्टमा लेख्नु होला आउँदा दिनमा तपाईँले भने जस्तै घर जग्गा भिडियो ल्याउने प्रतिबद्धताका साथ आजको लागि बिदा हुन चाहन्छु हस्त नमस्ते यहाँको दिन शुभ रहोस् के तपाईँहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ अब ढुक्क हुनुहोस् जिम्मा हामीलाई दिनुहोस् तपाईँहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ हामी तपाईँहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ या तपाईँहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईँहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ